अध्यक्ष केपी शर्मा ओलीको अगाडि बोल्न नसक्ने स्थिति छ। तपाईँले फेरि के नगर्नुहोस् भन्दाखेरि चाहिँ केपी ओली होइन नयाँ मान्छे प्रधानमन्त्री बनाउनुपर्छ भनेर युवराज्यले भन्नुभयो भन्ने तरिकाले नजानु होला। तपाईँले अहिले यसरी दाबी गरिरहँदा चाहिँ हाम्रो टेलिभिजनमा चाहिँ हेरिरहने दर्शक महानुभावले उहाँ पनि ढाँट्न खप्पिस हुनुहुँदो रहेछ भनेर नभन्लान्। अब ढाँट्दै नढाँटेको कुरा चाहिँ कसरी ढाँट्यो भने कसरी भन्ने। महाप्रसाद अधिकारी हाम्रो कमिटीको सदस्य होइन। समाजवादीसित त पार्टी विभाजन गरेकोमा हाम्रो धेरै ठुलो आपत्ति र धेरै ठुलो विरोध छ। बढी धाक लाग्यो यसलाई चाहिँ अब सिद्ध्याइदिउँ भनेर पनि होला नि। नमस्कार, म जङ्ग तामाङ। द नेपाल टफको टिएनटी बहसमा हार्दिक स्वागत छ। सङ्घीय र प्रदेश संसदको निर्वाचनको मिति तोकिन बाँकी छ, तर निर्वाचन आयोगले सरकारलाई मिति प्रस्ताव गरिसकेको अवस्था छ। सरकारले मिति घोषणा गर्न बाँकी छ र यो दुई तहको निर्वाचनको मिति घोषणा गर्न बाँकी रहेको पृष्ठभूमिमा समाजवादी केन्द्र निर्माणको एक तरिकाले चाहिँ प्रयास भइरहेको छ र वामपन्थी एकता अन्तिम लक्ष्य यो समाजवादी केन्द्र निर्माणको हुनेछ भनेर यो अभियानमा जोडिएकाहरूले भन्छन्। अनि यो सङ्घीय संसदमा र प्रदेश संसदमा सबैभन्दा ठुलो दल चाहिँ नेकपा एमाले हो। यो नेकपा एमाले समाजवादी केन्द्रमा अड्छ अड्दैन, सँगसँगै अबको निर्वाचनमा एमाले कसरी अगाडि जान्छ। अनि प्रदेशको नामाकरणको विषय पनि छ। प्रदेशको नामाकरणको विषयमा एमालेको आधिकारिक धारणा के हो र चाहिँ सरकारको काम कारबाहीप्रति एमालेको दृष्टिकोण के छ, यो विषयमा छलफल गर्दैछु। छलफलमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष युवराज गेवाली। स्वागत छ। धन्यवाद। अहिले चाहिँ अब समाजवादी केन्द्र निर्माणको बहस सतहमा छ। नेकपा एमाले यसमा अड्छ। अहिले समाजवादी केन्द्र भनेर जसले प्रयास गरिराख्नु भएको छ अनि उहाँहरू नेपाली काङ्ग्रेससित मिलेर धेरैभन्दा धेरै सिट कसरी प्राप्त गर्ने उहाँहरूले आफै र नेपाली काङ्ग्रेससित मिल्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई पनि जिताउने र नेपाली काङ्ग्रेसबाट पनि केही सिट आर्जन गर्ने, त्यसको लागि चाहिँ उहाँहरूको बिचमा एउटा संयन्त्र निर्माण गर्ने, त्यो उद्देश्यले एक किसिमले काङ्ग्रेससितको तालमेलको लागि चाहिँ बार्गेनिङको रूपमा त्यो समाजवादी केन्द्र गठन गर्ने उहाँहरूले प्रयास गर्नुभएको छ र नेपाली काङ्ग्रेससितको तालमेललाई आफ्नो पक्षमा अझ धेरै कसरी प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यको आधारमा त्यो बन्दैछ। र उहाँहरूले एकातिर नेपाली काङ्ग्रेसलाई जिताउनमा उहाँहरूको भूमिका रहन्छ, थोरै भए पनि केही सिट उहाँहरूले आफूले प्राप्त गर्ने हो, तर मूलभूत रूपमा नेपाली काङ्ग्रेससित मिलेर नेकपा एमालेलाई कमजोर बनाउने विषयसँग यो सम्बन्धित छ मुख्य रूपमा। तर अहिले यसको टार्गेट भनेको पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने र अर्कोतिर चाहिँ वामपन्थी दलहरू बीच कार्यगत एकता निर्वाचनमा अथवा तालमेल सम्भव भयो भने एकताको चाहिँ लक्ष्य राखेर चाहिँ समाजवादी केन्द्र निर्माणको कुरा उठान भएको छ नि। त्यही त तपाईँले चाहिँ बार्गेनिङको कुरा उठान गर्नुभयो। होइन, ऊ चाहिँ उहाँहरूको चाहिँ के छ भने 5 दलीय गठबन्धनलाई कायम राख्ने। 5 दलीय गठबन्धनलाई कायम राख्दाखेरि स्वाभाविक रूपमा उहाँहरूले नेपाली काङ्ग्रेसलाई समेत भोट हाल्नुपर्ने हुन्छ, जिताउनु पर्ने हुन्छ र अब त्यस्तो अवस्थामा उहाँहरूले नेपाली काङ्ग्रेसबाट केही सिट गेन गर्ने, आफूलाई केही सिट प्राप्त गर्ने, त्यो उद्देश्यबाट त्यो निर्देशित छ त्यो समाजवादी केन्द्र या उहाँहरूको चाहिँ जुन छुट्टै गठबन्धन हुन खोजिरहेछ। काङ्ग्रेससित केही सिट आर्जन गर्ने, मूलभूत रूपमा त काङ्ग्रेसले नै जित्ने हो, उहाँहरूले पनि काङ्ग्रेसलाई पनि सघाउने हो र दुवै थरी मिलेर नेकपा एमालेलाई कमजोर गराउने विषयसँग यो सम्बन्धित छ कि यो वामपन्थी उसो भए नेकपा एमाले यो समाजवादी केन्द्र निर्माणको अभियानमा सरिक हुँदैन या संलग्न हुँदैन। त उहाँहरूको त्यो 5 दलीय गठबन्धन कायम रहेसम्म त्यसमा संलग्न रहने भन्ने प्रश्नै हुँदैन।
यही चाहिँ उहाँहरूले साँच्चै समाज गठबन्धनबाट अलग भयो भने जस्तै नेपाली काङ्ग्रेसको गठबन्धनबाट उहाँहरू अलग हुने हो भने त्यसपछि हाम्रो बल्ल उहाँहरूसित औपचारिक रूपमा चुनावको बारेमा कसरी जाने भन्ने बारेमा वार्ता हुनसक्छ अथवा एकता पनि हुनसक्छ, हुनै सक्दैन। एकताको सम्भावना पनि तर चाहिँ काङ्ग्रेससितको गठबन्धन टुट्नु पर्यो। काङ्ग्रेससित हामी सहमत छैनौँ, काङ्ग्रेससित गठबन्धन गर्दैनौँ, काङ्ग्रेससित गठबन्धन हुँदैन भन्ने कुरा पहिला टुङ्गो लाग्नु पर्यो। काङ्ग्रेससितको गठबन्धन कायम रहँदासम्म नेकपा एमालेको कसैसित पनि गठबन्धन रहँदैन, किनकि काङ्ग्रेस र नेकपा एमालेको बिचको प्रतिस्पर्धा नै अहिलेको मुख्य प्रतिस्पर्धा हो। तर माओवादी चाहिँ जसलाई समर्थन गर्यो उसलाई बलियो बनाउने, जसलाई समर्थन गरेन उसलाई कमजोर बनाउने शक्तिको रूपमा स्थापित भयो। होइन, त्यो त जसले पनि के हुन्छ भनेदेखि सकभर आफूलाई बलियो बनाउने उद्देश्यले नै गर्ने हो। चुनावमा आफूले कसरी जित्न सकिन्छ भन्ने कुराको आधारमा चुनावमा प्रतिस्पर्धा गर्ने हो, जसले पनि गर्ने हो त्यही हो। त माओवादीले पनि त्यही गर्ने हो, काङ्ग्रेसले पनि त्यही गर्ने हो, एमाले पनि त्यही गर्ने हो। त्यसो भएको हुनाले जहाँसम्म जुन उहाँहरूको जुन गठबन्धन, वामपन्थी गठबन्धन या समाजवादी केन्द्र बनाउने जुन प्रयास तपाईँले जुन प्रश्न गर्नुभएको छ, त्यो चाहिँ गठबन्धन भनेको त काङ्ग्रेससितको समेतको गठबन्धन हो त्यो। तर प्राथमिकता चाहिँ अन्तिम उद्देश्य चाहिँ वामपन्थी दलहरू बिचको एकतासम्म जाने र त्यसको लागि मोर्चा हो यो भनेर चाहिँ भन्दैछन् नि, त्यो वामपन्थी अभियानमा छन्। उहाँहरूको चाहिँ वामपन्थी मात्रै मिलेर चुनाव लड्ने भन्ने छैन। 5 दलीय गठबन्धनलाई कायम राख्दै, यो सबभन्दा गम्भीर कुरा हो के, नेपाली काङ्ग्रेससितको गठबन्धनलाई कायम राख्दै अनि उहाँहरू समाजवादी केन्द्र या वामपन्थी छुट्टै गठबन्धन बनाउने भन्ने जुन छ नि निष्कर्ष, त्यो कुरासँग एमाले कुनै हालतमा सहमत हुन सक्दैन। त्यस आधारमा वामपन्थी गठबन्धन, समाजवादी गठबन्धन के पनि हुन सक्दैन, त्यो सम्भवै छैन। लडाइँ काङ्ग्रेसदेखि अलग हुने बित्तिकै हो, काङ्ग्रेससित एकताको विषयमा चाहिँ छलफल पनि हुनसक्छ, कार्यगत एकताको विषयमा पनि छलफल हुनसक्छ, वाम गठबन्धन निर्माणको विषयमा छलफल हुन्छ। त्यसको लागि नेकपा एमाले खुला छ। एमाले पहिलो कुरा उहाँहरू पहल कदमी गर्छ कि? पहिलो कुरा उहाँहरू नेपाली काङ्ग्रेससितको गठबन्धनबाट अलग हुनु पर्यो, शर्तै हो, पहिलो शर्त हो कि यो सबभन्दा अहिलेको चुनावमा काङ्ग्रेससितको मुख्य प्रतिद्वन्दिता हो। लडाइँ भनेको काङ्ग्रेस र एमालेको बिचको जित र हारको विषय हो। अहिले यस्तो लडाइँमा फेरि अनि एकातिर वामपन्थी भन्ने, अर्कोतिर काङ्ग्रेससित गठबन्धन गर्ने भनिसकेपछि त काङ्ग्रेससित गठबन्धनले फाइदा अन्तिममा कसलाई हुन्छ भन्दाखेरि मुख्य फाइदा त काङ्ग्रेसलाई हुन्छ। स्थानीय तहको निर्वाचनमा जुन 5 दलीय गठबन्धन भयो त्यसले फाइदा कसलाई भयो त भन्दा काङ्ग्रेसलाई भयो। तपाईँहरूले अब माओवादी र चाहिँ एकीकृत समाजवादीले बढी होच्याएर पनि पर पुर्याउनु भएको जस्तो लाग्दैन कहिलेकाहीँ? होइन, त्यो त उहाँहरूको र हाम्रो बिचमा विभिन्न कारणले गर्दा अन्तर्विरोध चर्केर गयो। त्यसको पछाडि त अनेक कारण छन् होइन। यसमा एकीकृत समाजवादीले त 1 सिट पनि जितेर देखाओस् भनेर चुनौती पनि तपाईँहरूबाट व्यक्त भयो। होच्याउने नहोच्याउने भन्नुभन्दा पनि उहाँहरूको र हाम्रो बिचमा चर्को अन्तर्विरोध छ। समाजवादीसित त पार्टी विभाजन गरेकोमा हाम्रो धेरै ठुलो आपत्ति र धेरै ठुलो विरोध छ। त्यस्तै अब माओवादीसित र एमालेको त धेरै कुरामा भिन्नता छ। ऊ अलग पार्टी हो, एमाले अलग पार्टी हो। माओवादीले कुनै पनि तरिकाले एमाले कमजोर बनाएर आफूमाथि जान चाहन्छ। समाजवादीले मुख्य उद्देश्य के हो भन्दा उसको नेकपा एमालेलाई कमजोर गराउने उसको मुख्य उद्देश्य हो। त्यसो भएर नेपाली काङ्ग्रेस जो हाम्रो मुख्य प्रतिस्पर्धी हो, जो एउटा पुँजीवादी पार्टी हो, बढी धाक लाग्यो यसलाई चाहिँ अब सिद्ध्याइदिउँ भनेर पनि होला नि। होइन, धाक धक्कुका कुरा होइन नि के हो। यो निर्वाचनको अगाडि 50 देखि 60% सम्म चाहिँ स्थानीय तहमा हाम्रो जित हुन्छ, 32% पनि पुगेन क्यारे? होइन, पर्सेन्ट कुरा भन्दा पनि यो एउटा राजनीतिक लडाइँ हो कि। यो राजनीतिक लडाइँमा समाजवादी र पुँजीवादी बिचको लडाइँ हो मुख्य रूपमा। नेकपा एमाले समाजवादी पार्टी हो, साम्यवादी पार्टी हो, एउटा वामपन्थी पार्टी हो, एउटा कम्युनिस्ट पार्टी हो। हाम्रा घोषणापत्र, हाम्रा दस्तावेज, हाम्रा महाधिवेशनका निर्णयहरू, निष्कर्षहरू यी सबैको आधारमा भनौँ न, त्यो आधारमा नेकपा एमाले के हो, एउटा कम्युनिस्ट पार्टी हो, समाजवादी पार्टी हो, मार्क्सवादी लेनिनवादी पार्टी हो होइन। त उहाँहरूले पनि त्यही भन्नुहुन्छ, माओवादीले पनि त्यही भन्छ, अनि त्यो माओवादीले थप आफूलाई माओवादी भन्छ, अनि समाजवादीले पनि त्यही भन्छ। तर उसले गर्छ के व्यवहारमा भन्दाखेरि चाहिँ पुँजीवादी पार्टीलाई बलियो बनाउने काम गर्छ। जब पुँजीवादी प्रतिगमन पक्षधर शक्तिलाई समर्थन गर्न सकिएन, लोकतान्त्रिक शक्ति जो चाहिँ प्रतिगमनको विरुद्धमा उभियो, यो शक्तिसँग चाहिँ संविधानको रक्षा र चाहिँ प्रतिगमनको खतरा टार्न
चाहिँ गठबन्धन गर्नु पर्यो भन्ने अहिले कहाँ प्रतिगमन कुरा छ नि? अहिले कहाँ प्रतिगमन छ? अहिले त स्थानीय तहको निर्वाचन भइसक्यो। अब चाहिँ के स्थानीय निर्वाचनमा चाहिँ तालमेलको विषयमा चाहिँ अब एमालेसँग नहुनुको कारण त त्यो भन्यो नि। म भन्दै थिएँ नि, प्रतिगमन अहिले कहाँ प्रतिगमन छ? अहिले त स्थानीय तहको निर्वाचन भयो, संसद सुचारू भइरहेछ, अब चाहिँ प्रदेशको केन्द्रको चुनाव हुन गइरहेछ भने प्रतिगमन कहाँ छ? बरु उहाँहरूले प्रतिगमन भनेर एमालेलाई भन्ने, तर उहाँहरू दक्षिणपन्थी पार्टीसित, पुँजीवादी पार्टीसित मिलेर उसैलाई बलियो बनाउने काम गर्नुभएको छ। उदाहरण त मैले अघि बताएँ, स्थानीय तहको निर्वाचनमा यो चुनावबाट सबभन्दा बढी फाइदा कसलाई भयो? नेपाली काङ्ग्रेसलाई भयो। तपाईँहरूलाई निर्वाचन अगाडि चाहिँ काङ्ग्रेस ठुलो हुँदैछ भन्ने लागेको थिएन तपाईँहरूलाई? अब यो माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थन चाहिँ भएपछि अथवा तालमेल हुने बित्तिकै अब हामी चाहिँ हार्दैछौँ भन्ने लागेको थिएन? होइन, हामी त के छ भन्दाखेरि अहिलेको स्थानीय तहको निर्वाचनमा हाम्रो 34% मत छ। हाम्रो मत के छ? जम्मा जम्मी 34% छ। अभिव्यक्त मत त्यति, अभिव्यक्त त्यही प्राविधिक रूपमा त हार्यो नि। भोट भन्दैछु मैले। जनमत कति छ भन्दा कहिलेकाहीँ के हुन्छ भने जनमत धेरै खसेर पनि सिट कम प्राप्त हुन्छ। यो व्यवस्था सिस्टममा अहिले त्यही हो। अहिले भयो के हो त भन्दा मत हाम्रो बढी छ तर सिट हाम्रो कम छ। नेपाली काङ्ग्रेसको 33% छ जम्मा जम्मी, त्योभन्दा माथि छैन। नेकपा एमालेको 34% छ। पर मतको हिसाबले एमाले अहिले पनि लार्जेस्ट पार्टी छ स्थानीय तहको चुनावमा पनि। तर के भयो त भन्दा सिट सङ्ख्या एमालेको कम भयो काङ्ग्रेसको भन्दा। कारण के रह्यो? अन्तर्घात भन्ने कि विभाजन भन्ने? यसमा धेरै कारण छन्। त्यसमा धेरै कारणमध्ये चाहिँ एउटा कारण त 5 दल एकातिर भयो होइन। 5 दल नेपाली काङ्ग्रेस लगायत 5वटा दल मिलिसकेपछि स्वाभाविक रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको लामो समयदेखिको प्रतिस्पर्धा हो। 48 सालदेखि 64 साल बाहेक नेकपा एमाले र नेपाली काङ्ग्रेसको निरन्तर प्रतिस्पर्धी पार्टी, कहिले नेकपा एमाले बलियो कहिले काङ्ग्रेस बलियो हुने हो स्थिति। थोरै मतले काङ्ग्रेस अगाडि, थोरै मतले एमाले अगाडि हुँदै आएको एउटा स्थिति हो 64 सालमा बाहेक। त अहिले पनि के भयो भन्दाखेरि एमाले र काङ्ग्रेसको बिचको चाहिँ निकटतम प्रतिद्वन्दिता छ। मतको हिसाबले एमाले अगाडि छ तर सिटको हिसाबले काङ्ग्रेस अगाडि भयो यो स्थानीय तहको चुनावमा। तर स्थानीय तहको निर्वाचनमा चाहिँ एमाले चाहिँ गठबन्धन बिना गएको होइन नि। कमल थापा नेतृत्वको राप्रपा नेपाल, अनि चाहिँ परिवार दल, त्यो कहीँ पनि, अनि हृदय थ्री पार्टीको पार्टी, मधेसमा कतै त जनमत पार्टीसँग पनि गठबन्धनमा जानुभएको। माओवादी बढी प्रभावित क्षेत्र अथवा माओवादीको सङ्गठन बलियो भएको ठाउँमा त काङ्ग्रेससँग नि भयो। त्यसो त के भयो भन्दाखेरि एमाले र माओवादीको बिचका गठबन्धन, एमाले र काङ्ग्रेसको बिचको गठबन्धन भएको छ। रुकुममा एमाले काङ्ग्रेस बिच गठबन्धन भयो माओवादी विरुद्धमा। यस्ता खालका पनि भएका छन्। तर हामी कहीँ पनि केन्द्रीय स्तरमा कुनै पनि पार्टीसित गठबन्धन हामी गरेनौँ, त्यसको प्रमाण छ। स्थानीय तहमा केही ठाउँमा, असाध्यै थोरै ठाउँमा त्यो नगण्य हो। साँच्चै भन्नुहुन्छ भने त्यो नगण्य, त्यो पनि स्थानीय आवश्यकताअनुसार कहीँ अलिअलि भयो होला, कहीँ। त्यसो त्यो गठबन्धन भनेर त्यसलाई भनिँदैन। जसरी उहाँ केन्द्रबाट नै 5 दलीय गठबन्धन गर्नु घोषित रूपमा, नीतिगत रूपमा चाहिँ गठबन्धन तयार भयो र त्यसरी गयो। तर तपाईँहरूले पनि चाहिँ एउटा कागज त गर्नुभएको छ। स्थानीय तहमा हामी केन्द्रीय स्तरमा गठबन्धन भएन कहीँ पनि, तर स्थानीय तहमा त्यहाँको प्लस माइनस, त्यहाँको जोड घटाउको आधारमा कहीँ न कहीँ भयो होला। थोरै ठाउँ भएको छ, निकै थोरै ठाउँ भएको छ त्यो। अब सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ एमाले फेरि एक्लै नै लड्छ कि गठबन्धन बनाउन चाहिँ दलहरू खोज्छ? एमालेको के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले यति बेला वामपन्थीहरूसित गठबन्धन कायम गरेर जाने अवस्था देखिँदैन। किनकि जसलाई हामी वामपन्थी भनेर भनेका छौँ, जसित वामपन्थी गठबन्धन गर्नुपर्ने हो, ती वामपन्थीहरू काङ्ग्रेससित मिलिरहेछ। सबभन्दा समस्या यहाँ छ कि यो गम्भीर विषय। तपाईँको शब्दमा दक्षिणपन्थी शक्तिसँग चाहिँ हातेमालो भयो। पुँजीवादी शक्ति, दक्षिणपन्थी मात्रै किन, नेपाली काङ्ग्रेस त घोषित रूपमा पुँजीवादी शक्ति हो, घोषित रूपमा। तर तपाईँहरूले पश्चगामी भन्छ त कि वामपन्थी शक्ति अग्रगामी हुनुपर्छ, तर एमाले पश्चगामी शक्तिको रूपमा देखा पर्यो। जबकि चाहिँ कङ्ग्रेस चाहिँ यथास्थितिवादीको शक्ति भनेर हामी विश्लेषण गरिरहेछौँ भनेर माओवादीको चाहिँ अहिले चाहिँ उपाध्यक्षको रूपमा हेरिएको नेता हरिबोल गजुरेलले भन्नुभयो। होइन, कोले के भन्छन् त्यो अलग कुरा हो। अहिले पश्चगमन कहाँ छ? अहिले त नेकपा एमाले अहिले के छ, संसद चलिरहेछ। अहिले के छ, चुनावको घोषणा हुन बाँकी छ। यो स्थानीय तहको चुनाव भएपछि सबक सिकायो भन्छ नि एमालेलाई। पश्चगमन कहाँ भयो? यो आफैमा के छ, खण्डित कुरा हो, यो गलत कुरा हो। यो पश्चगमन होइन, पश्चगमन भएको छैन। अग्रगामी शक्ति नै हो एमाले।
एमाले अग्रगमन शक्ति मात्रै होइन, क्रान्तिकारी शक्ति हो, समाजवादी शक्ति हो, मार्क्सवादी शक्ति हो, यो साम्यवादको लक्ष्यमा अगाडि बढेको शक्ति हो। यो नेपालको सबभन्दा अग्रगामी शक्ति हो। जो माओवादी र समाजवादी भन्ने छ, उहाँहरूले आफूलाई कम्युनिस्ट भन्दै पनि नेपाली काङ्ग्रेसलाई सघाउनको लागि उहाँहरू 5 दलीय गठबन्धन गर्नुभएको छ र नेपाली काङ्ग्रेसलाई बलियो बनाइराख्नु भएको छ, प्रमाण हो। उसो भए आधिकारिक रूपमा भन्नुहोस्, हजुर, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीप्रति एमालेको आधिकारिक दृष्टिकोण के हो? आधिकारिक त उहाँ दक्षिणपन्थीमा नेपाली काङ्ग्रेसको सहयोगी हो। दक्षिणपन्थी विचारधारालाई बलियो बनाउन गइराख्नु भएको छ। त्यो क्रान्तिकारिताको नाउँ मात्रै हो। व्यवहारमा सिधै पुँजीवादी शक्तिलाई बलियो बनाउने गरी उहाँहरू हिँडिराख्नु भएको छ। अहिलेको स्थानीय तहको चुनाव यो प्रत्यक्ष प्रमाण हो। अब उसो भए चाहिँ यी दुई शक्तिसँग नेकपा एमालेको मिलन हुँदैन यो निर्वाचन? यति बेला हुँदैन। कुन बेला हुन्छ भने, कुन बेला हुन सक्छ भने जब उहाँहरूले काङ्ग्रेससितको गठबन्धन तोड्नुहुन्छ। काङ्ग्रेससितको गठबन्धन तोडिसकेपछि स्वाभाविक रूपमा त्यसपछि फेरि बल्ल वामपन्थी गठबन्धनको कुरा फेरि सुरु हुन्छ। अनि निर्वाचनमा जाँदा एमाले प्रधानमन्त्रीको अनुहार पुरानै दोहोऱ्याउँछ कि नयाँ सार्छ? अहिले हामी प्रधानमन्त्रीको कुरा के गर्ने भन्ने पहिला चुनाव घोषणा हुनु पर्यो। पहिला त चुनावको घोषणा हुनु पर्यो, निर्वाचनमा हामी संलग्न भएर अगाडि जानु पर्यो। त्यसपछि प्रधानमन्त्रीको नाम सार्वजनिक गर्ने कि नगर्ने त्यो हामी त्यसपछि सोच्ने कुरा हो। अहिले हामी कसलाई प्रधानमन्त्री बनाउने कि नबनाउने हाम्रो पहिलो प्राथमिकता छैन। पार्टी अध्यक्ष नै अगाडि बढ्ने होला? पार्टी स्वाभाविक रूपमा पार्टी अध्यक्ष संसदीय दलको नेता भएको हुनाले अन्डरस्टुड कुरा, स्वाभाविक कुरा, दुनियाँले जान्ने कुरा, बुझ्ने कुरा के हो भने पार्टी अध्यक्षको पनि भएको हुनाले, संसदीय दलको पनि नेता भएको हुनाले कमरेड केपी ओली नै एमालेको सरकार बन्दाखेरि प्रधानमन्त्री हो भन्ने कुरा अन्डरस्टुड कुरा हो। तर हामी कुनै व्यक्ति विशेषलाई अहिले प्रधानमन्त्री फलानु हुन्छ र हुँदैन भनेर हामी जाँदैनौँ। अब चिली, डेनमार्क लगायत केही देशमा नि अब तपाईलाई थाहा छ चुनाव आउने बेलामा व्यक्तिको नाम लिएर जाने कि नजाने हामी त्यति बेला छलफल गर्नेछौँ। अहिलेसम्म हामी प्रधानमन्त्रीको नाम लिएर जाने कि नजाने कुनै टुङ्गोमा पुगेका छैनौँ। के जनतालाई चाहिँ को प्रधानमन्त्री हुँदैछ एमालेबाट, एमाले जितेको अवस्थामा को हुँदैछ भन्ने चाहिँ थाहा नदिई जाने? जनताले चाहिँ एमाले जिताउने कुरा बुझेका छन् र एमालेबाट जो उपयुक्त हुन्छ त्यही व्यक्ति प्रधानमन्त्री हुन्छ। त्यसको संसदीय दलले एमालेको चुनावबाट आउने एमालेको जुन संसदीय दल बन्ने छ त्यो संसदीय दलले जसलाई दलको नेता बनाउँछ त्यही प्रधानमन्त्री बन्छ, अर्थात् एमालेको नेता प्रधानमन्त्री बन्छ। त्यो त विधिवत प्रक्रियामा रह्यो। त्यो चाहिँ जनताले बुझ्ने। नेपाली काङ्ग्रेस जस्ता ठुला लोकतान्त्रिक दलको चाहिँ अब तेस्रो पुस्ताका नेता भनिएका गगन कुमार थापा जो सङ्घीय सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ म भावी प्रधानमन्त्रीको रूपमा देखिन चाहन्छु, म उम्मेदवार बन्न चाहन्छु भनेर घोषणा गरिसक्नु। त्यो त कुनै पनि पार्टीभित्र कसैले नेकपा एमालेमा चाहिँ सुन्नुहोस्, तेस्रो पुस्ताका अथवा दोस्रो पुस्ताका नेताहरू जो चाहिँ प्रधानमन्त्री हुन लागेकै छैनन् कि के? म के भन्दैछु भने जसरी नेपाली काङ्ग्रेसभित्र गगन थापाले म प्रधानमन्त्री हुन सक्छु भनेर, गगन मात्रै होइन अरू पनि त नेपाली काङ्ग्रेसमा चाहिँ सिनियर मान्छेहरू छैनन् र? नेपाली काङ्ग्रेसले त अरू पनि छन् र कसैलाई पनि नेपाली काङ्ग्रेसको संसदीय दलले जसलाई दलको नेता बनाउनेछ त्यही प्रधानमन्त्री हुनेछ, स्वाभाविक हो। माओवादीमा पनि त्यही हुन्छ र नेकपा एमालेमा पनि के हुन्छ भने नेकपा एमालेको संसदीय दलले जसलाई दलको नेता बनाउनेछ त्यति बेला पार्टीले निर्णय गर्नेछ अनि प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिलेको चुनाव प्रधानमन्त्रीको डाइरेक्ट चुनाव त होइन, यो प्रत्यक्ष प्रणालीबाट प्रधानमन्त्री चुन्ने त होइन, तर पनि संसदबाटै चुनिने हो। संसदीय दलको नेता पार्टीको सांसदले चुनेर पछि मात्रै हुने हो। तर पनि अहिले विशेष गरेर अब यङ जेनेरेसनको युवा पुस्ताबाट चाहिँ पनि हुन सक्छ देशको भविष्य निर्माण गर्न सक्ने, नेपाली जनताको चाहिँ भविष्य र भाग्य निर्धारण गर्न सक्ने, भाग्य रेखा कोर्न सक्ने नेता चाहिँ एमालेबाट सार्न सक्दैन भनेर नि मैले तपाईँले भने जस्तै अब चाहिँ मैले पनि यसको जवाब दिइसकेँ कि भोलि संसदीय दलको नेताले कुनै युवा नेतालाई प्रधानमन्त्रीको अगाडि सार्न सक्छ नि? सक्दैन। एमाले सम्भावना रहन्छ, किन रहँदैन? त्यो पनि सम्भावना रहन्छ। र अध्यक्ष केपी शर्मा ओलीको अगाडि बोल्न नसक्ने स्थिति छ। तपाईँले फेरि के नगर्नुहोस् भन्दाखेरि चाहिँ केपी ओली होइन नयाँ मान्छे प्रधानमन्त्री बनाउनुपर्छ भनेर युवराजीले भन्नु हो भन्ने तरिकाले नजानु होला। भोलि हाम्रो संसदीय दलले या त केपी ओलीजीलाई नै प्रधानमन्त्रीको अगाडि सार्न सक्नेछ, अरूलाई पनि अगाडि सार्न सक्छ। संसदीय दलले जसलाई संसदीय दलको नेता बनाउनेछ त्यही व्यक्ति नै के हुनेछ? प्रधानमन्त्री हुनेछ। मैले अगाडि भनिसकेँ। यसको तात्पर्य के हो? हाम्रो अध्यक्ष अलरेडी हुनुहुन्छ, संसदीय दलको अहिले पनि नेता हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्री बन्न सक्ने, दलको नेता बन्न सक्ने सम्भावना हुन्छ भने
होइन अर्कोलाई बनाऊ भन्ने स्थिति पनि आउन सक्छ। तर अहिले त्यसबारे हामी केही बोलिरहेको छैनौँ, हामीले व्यक्तिको नाम भनिरहेको छैनौँ। यो प्रत्यक्ष प्रधानमन्त्री चुन्ने प्रणाली होइन। यो चाहिँ जनताहरूले संसद चुन्ने हो, सांसद चुन्ने हो, प्रधानमन्त्री चुन्ने होइन। सांसद चुनिसकेपछि त्यो संसदीय दलले कसलाई प्रधानमन्त्री बनाउने त्यो दलको अधिकारको कुरा हो। त्यसो भएर को प्रधानमन्त्री बन्छ कि बन्दैन भनेर अहिले नाम लिएर जानु चाहिँ उपयुक्त हुँदैन। भनेपछि निर्वाचन अगाडि एमाले सम्भावित प्रधानमन्त्रीको अनुहार भनेर चाहिँ जाँदैन। हामी अहिले चाहिँ त्यो त पार्टी निर्णय गरौँला। अनि अब निर्वाचन अगाडि दलहरूको प्रक्षेपण त हुन्छ नै, हामी यति ठाउँमा चाहिँ सहज जित हाम्रो हुनसक्छ, यतिमा सङ्घर्षपूर्ण जित, यतिमा थप मेहनत गर्दा हुनसक्छ, अथवा यतिमा हार्छौँ भन्ने त केही न केही गणित त हुन्छ, जोडघटाउ त हुन्छ नै। हुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेकपा एमाले 70को हाराहारीमा जित्ने देखियो एक्लै लड्दा, काङ्ग्रेसले अलिक बढी 75 अथवा 80को छाउछाउ जित्छ भन्ने गरेको चाहिँ एउटा आङ्कडा पेश गर्नुभयो। माओवादी केन्द्रको 8 सिट भनेर भन्नुभयो। तथ्यसँग मेल खायो? होइन, त्यो के हुन्छ भने हरेक पार्टीले आफ्नो पार्टीको आन्तरिक स्थिति र सबै कुरालाई ध्यानमा राखेर एउटा क्यालकुलेसन गर्ने हो। हाम्रो क्यालकुलेसन अहिले के हो भने हाम्रो अनुमान, हामीले समग्र स्थितिको अनुमान स्थानीय तहमा हाम्रो 34% मत अनुमान त त्यसको आधारमा गर्ने हो। स्थानीय तहमा हामीले सबभन्दा धेरै मत हामी प्राप्त गरेका छौँ, सिट हाम्रो कम भएको छ। सबभन्दा धेरै मत प्राप्त गरेको हुनाले अब आउने चुनावमा स्वाभाविक रूपमा नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा जान्छ भन्ने कुरा यसै पनि प्रमाणित छ। अहिले पनि त्यसो त 165वटा संसदीय निर्वाचन क्षेत्रमध्ये 165 सिटमध्ये कतिमा जित्ला प्रत्यक्षमा? पहिले 80 जितेको थियो हाम्रो प्रयास 2074मा। हाम्रो प्रयास के हुन्छ भनेदेखि बहुमत ल्याउने गरी हुन्छ। समानुपातिक र प्रत्यक्षमा गरेर बहुमत ल्याउने गरी नै हामी त्यही योजनाका साथ त्यसै कुरालाई फोकस गरेर नै हामी अगाडि जाने हो। त्यसपछि जनताले के परिणाम दिन्छ त्यो अलग कुरा हो। सम्भावनाको कुरा यदि हेर्नुहुन्छ भनेदेखि नेकपा एमाले सबभन्दा ठुलो दल बन्ने कुरा यसै पनि पुष्टि भएको छ र हामी बहुमत ल्याउने गरी नै हामी जान्छौँ, अगाडि जान्छौँ। एक्लै पनि बहुमत ल्याउँछ? एक्लै पनि स्थानीय तहमा 34% आयो नि। तपाईँहरूको मात्रै कहाँ भनेर सानो दलको नि त योगदान रह्यो? होइन, कहीँ पनि त्यो साना दलको योगदान भनेको नगन्य हो र 34% नेकपा एमाले एक्लै मत हो। त्यो स्थानीय तह त्यसो त फ्याट्टै भनिदिनु नि त हजुरले, उपाध्यक्षज्यू फ्याट्टै भनिदिनुहोस् कि 165 मध्ये के 70 जित्छ कि 80 90 100 कति जित्छ कि त्योभन्दा तल जित्छ? के हुन्छ एक्लै लड्दा चाहिँ? अहिले जस्तो छ हामीले त्यसमा अब समानुपातिको आफ्नो ठाउँमा छँदैछ र अहिले जति छ त्यसमा हामी घट्दैन। यसको मतलब 80 जित्नुहुन्छ हाम्रो? त्यो एक्लै त्योभन्दा अगाडि एक्लै पनि त्यो आधार छ नि। त्यसो आधार के हो? हामीले भने मात्रै होइन, यो त मैले यहाँ भने मात्रै छैन। नेपाली काङ्ग्रेसको बैठकमा पनि के कुरा प्रष्ट भयो भने एमालेलाई जित्नको लागि एक्लै सकिन्न भन्ने कुरा आयो नि, आएन? अथवा मुख्य प्रतिस्पर्धी शक्ति एमाले हो भनेर चाहिँ निर्गल भयो। एमालेसित लड्न एक्लै एमालेलाई उछिन्न सकिन्न, जित्न सकिन्न। त्यसो भएको हुनाले 5 दल मिल्नु अनिवार्य छ भनेर नेपाली काङ्ग्रेसले आफ्नो बैठकबाट पास गरेको छ। भनेपछि मैले मात्रै भनेको कुरा हो र? यो एमाले मात्रै भने होइन, स्वयं हो काङ्ग्रेसले स्वीकार गरे हो, माओवादीले स्वीकार गरेको कुरा हो। काङ्ग्रेस नभइकन चुनाव जित्न सकिन्न भनेर माओवादीले स्वीकार गरे कुरा हो कि होइन? त्यसो भएर 5 दल मिल्दाखेरि पनि गाह्रो छ भन्ने कुरा 5 दललाई थाहा छ। यो कुरा 5 दललाई थाहा छ। होइन भने त यो बहुदलीय प्रतिस्पर्धा भएको मुलुकमा त हरेक पार्टी जनताको बिचमा एक्लै चुनाव लड्नुपर्ने हो नि, एक्लै चुनाव लड्नुपर्ने हो। तर 5 दल मिल्नुपर्ने किन आवश्यकता भनेपछि एमालेसित नेपाली काङ्ग्रेसले पनि एक्लै प्रतिस्पर्धा गर्न सक्ने हैसियत छैन भन्ने कुरा यसबाट पुष्टि भइसक्यो। उसो भयो नि, कङ्ग्रेसले अब हराउने मिसन त एमालेको होला। त्यसो हुँदा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका वामपन्थी शक्तिहरूलाई पनि चाहिँ सँगै लगेर निर्वाचनमा जाँदा काङ्ग्रेसलाई चाहिँ हराउन सकिन्छ भन्नेमा एमाले पुगेको छ छैन? गर्नुपर्ने के हो त भन्दा वामपन्थी सबै मिल्ने नेपाली काङ्ग्रेसलाई हराउने हो, हुनुपर्ने त्यो हो। तर त्यो नभएर उल्टा के भयो त भन्दा वामपन्थीहरू नै मिलेर काङ्ग्रेससित मिलेर एमाले हराउने बाटोमा लाग्यो हुनाले त्यो अन्तर्विरोध बढ्यो। यस्तो होला नि त, एमाले अध्यक्ष केपी शर्मा ओलीको तहबाट ल है मिलेर जाउँ भन्ने प्रस्तावै गएन होला त। पहिलो उहाँले भन्नु पनि भएको छ, स्वयं ओली केपी कमलले पनि भन्नुभएको छ, पहिला गठबन्धन छोडेर आऊ न। म पनि के भनिरहेको छु, धेरै पहिलेदेखि म पनि भनिरहेको छु,
पहिला नेपाली काङ्ग्रेससितको गठबन्धन छोड्नु त पर्यो। काङ्ग्रेससित गठबन्धन कायम छ अनि यतातिर फेरि हामी वामपन्थीहरूसित मिल्छौँ भन्नुको के अर्थ रह्यो? जुन पार्टीसित हाम्रो मुख्य प्रतिद्वन्दिता छ, जसलाई हराउनु पर्ने मुख्य आवश्यकता छ, त्यसैलाई बलियो बनाउन चाहिँ वामपन्थीहरू गइरहेछन् भने हाम्रो एकता कसरी हुनसक्छ? त्यसो भएर काङ्ग्रेससितको गठबन्धन नतोडिएसम्म वामपन्थी उहाँहरूसितको गठबन्धन सम्भव छैन। क्लियर कट कुरा। अहिले कुरा गरेर के गर्नु? उहाँहरू पहिले छोडेर आइसकेपछि अनि बल्ल कसरी मिल्ने, कहाँ सिट कसरी तालमेल गर्ने भन्ने त्यसपछि कुरा हुन्छ। अहिले त त्यो गठबन्धनको सम्भावनै छैन, त्यो उहाँहरूले गर्दा भएको छैन। तपाईँहरू चाहिँ यो वामपन्थी शक्तिहरू एक ठाउँमा ल्याउनुपर्छ र चाहिँ अब नेपाली कम्युनिस्ट आन्दोलन अथवा वाम आन्दोलनलाई एउटा उचाइमा पुर्याउनुपर्छ, समाजवादी क्रान्तिको गन्तव्यतर्फ उन्मुख हुँदै अन्ततः साम्यवादसम्म पुग्नुपर्छ भन्नेतर्फ तपाईँहरू केन्द्रित हुनुहुन्न? त्यो हाम्रो चाहना त हो नि, हाम्रो चाहना त सबै मिलेर जाउँ भन्ने हो। किन औपचारिक रूपमा एमालेबाट प्रस्ताव हुँदैन त? नभए त अब एमाले हराउन एकचोटि साथीहरू काङ्ग्रेस जिताउने र एमाले हराउँ भन्ने अभियानमा लागिसकेपछि त्यो हाम्रो पवित्र चाहना, त्यो कल्पनाले काम गर्छ र गर्छ भन्नुहोस् त। जो हाम्रा वामपन्थी साथीहरू जसले आफूलाई कम्युनिस्ट भनेर भनिराख्नु भएको छ, काङ्ग्रेससित मिलेर भए पनि एमाले हराउनुपर्छ, बरु काङ्ग्रेस जित्नुपर्छ तर एमाले चाहिँ जित्नुहुन्न भन्ने नीतिमा उहाँहरू अडिएसम्म हाम्रो त्यो पवित्र चाहनाले वामपन्थी मिल्ने, समाजवाद ल्याउने, समाजवादको आधार तयार गर्ने भन्ने सम्भव हुन्छ? हुँदैन। बरु एमाले एक्लै चुनाव लड्ने, एमाले एक्लै लड्ने, एक्लै तयारी गर्ने, त्यो जनआधार छ, त्यो सङ्गठनात्मक आधार छ, बलियो आधार छ नेकपा एमालेसित। एमालेका 9-10 लाख जुन सङ्गठित सदस्यहरू छन्, ती सम्पूर्ण पार्टी सदस्यहरूलाई हामीले क्रियाशील बनाएर सबलाई दौडाउन सक्यौँ भनेदेखि चाहिँ 5 दलसित लडेर जित्न सक्ने हैसियत एमालेसित छ। तर स्थानीय तह निर्वाचनको परिणाम पछि तपाईँहरूको समीक्षा बैठकमा कतै उम्मेदवार छनौटमा पनि त्रुटि नै भयो कि भन्ने कोडबाट पनि छलफल भयो। अब सङ्घीय र प्रदेश संसदको निर्वाचन हुने अवस्थामा उम्मेदवार छनौटको मापदण्ड फाल्टै बन्छ कि अहिले स्थानीय तह निर्वाचनमा जस्तो बन्यो त्यस्तै तरिकाले जानुहुन्छ कि प्रक्रिया के हुन्छ? होइन, उम्मेदवारको मापदण्ड पनि हामी तय गर्छौँ। पहिले पनि मापदण्ड बनाएकै छ। पुनर्विचार गर्नुपर्ने स्थिति यो स्वतन्त्र उम्मेदवारहरूको जितले चाहिँ आएन? होइन, स्वतन्त्र उम्मेदवारहरू त अब स्वतन्त्र उम्मेदवार उठ्न सक्छन्, आउन सक्छन्, त्यो त जनताको कुरा हो होइन। अब स्वतन्त्र उम्मेदवार हुन पाइँदैन भन्ने छैन, स्वतन्त्र उम्मेदवार पनि हुन पाइन्छ। प्रत्येक नेपाली नागरिक जो बालिग छ उसले चाहिँ के भन्दा मतदान गर्ने अधिकार छ। संविधान प्रदत्त अधिकार हो। संविधान प्रदत्त अधिकार हो। हामीले यस्तो संविधान बनाएका छौँ जुन संविधानमा पार्टीहरू पनि चुनाव लड्छन्, व्यक्ति पनि चुनाव लड्छन्, स्वतन्त्रले पनि चुनाव लड्छन्। जनताले भोट हालेपछि स्वतन्त्रहरू पनि बढी हाबी हुँदै आएको जो स्थानीय तह निर्वाचनको परिणामले देखायो, यसले दलहरू चाहिँ सचेतन बिग्रिए भन्ने सन्देश जनताले दिएको अर्थमा बुझ्न सकिन्छ? हामीले बनाएकै त्यस्तै संविधान, हामीले बनाएको यो लोकतान्त्रिक संविधान हो। लोकतान्त्रिक संविधानमा पार्टी खोल्यो मात्रै चाहिँ चुनाव लड्न पाइन्छ, न त चुनाव लड्न पाइँदैन भन्ने छैन। जनतालाई इच्छाअनुसार भोट हाल्ने स्वतन्त्रता छ, कसैलाई भोट हाले पनि स्वतन्त्र छ, नहाल्न पनि स्वतन्त्रता छ, जुनसुकै पार्टीलाई भोट हाल्ने स्वतन्त्रता छ, व्यक्ति उठ्न पनि पाइन्छ, पार्टी उठ्न पनि पाइन्छ। उसो भए नि उम्मेदवारै तयार गर्ने क्रममा हामीले यो जानेर बुझेर बनाएको संविधान हो, यो लोकतान्त्रिक संविधान हो, अत्यन्त अग्रगामी संविधान हो। त्यही संविधानले गर्दाखेरि आज स्वतन्त्रहरू आज चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर जस्तो ठाउँमा स्वतन्त्र व्यक्तिले जित्ने हो भने यो संविधानको जित हो, हामीले बनाएको संविधान हो नि हो। त्यसो भएको हुनाले स्वतन्त्रले जिते भनेर आश्चर्य मान्नुपर्ने केही आवश्यक छैन। तर जनतामा चाहिँ वितृष्णा जागेको दलहरूप्रति भन्ने अर्थमा चाहिँ बुझ्न सकिन्न पटक्कै? होइन, जनताले त व्यक्ति पनि छान्छन्, पार्टी पनि छान्छन्, रोज्ने स्वतन्त्रता छ। आवश्यकता अनुसार जनताले सबक सिकाउँछ नै, जनताको इच्छा भन्ने अर्थ लिन सकिन्न? जनताको इच्छा हो, जनताको इच्छा हो, निर्णय गर्ने जनता हुन्, जनता सर्वशक्तिमान हुन्, जनताले व्यक्तिलाई जिताउँछन्, पार्टीलाई जिताउँछन्, त्यो स्वतन्त्र व्यक्ति भए पनि मन पर्यो भने जिताउँछन्। त्यसो भएको हुनाले यसले के देखिन्छ भन्दा पार्टीहरू पनि सजग हुनु जरुरी छ, सतर्क हुनु जरुरी छ, आफूलाई सच्याउनु जरुरी छ, हमेसा जनप्रिय लोकप्रिय भइरहनुपर्छ, हमेसा जनताको पक्षमा काम गरिराख्नुपर्छ, जनतासित नङ्ग्र मासुको सम्बन्ध भइरहनुपर्छ। त्यो गर्ने कुरामा कमजोरी रह्यो भने स्वतन्त्रले पनि जित्न सक्छ भन्ने कुराको एउटा चाहिँ शिक्षा पनि हो यो हामीलाई। त्यसो भए अघि मैले भनेकै प्रसङ्गमा आउँछु फेरि, उम्मेदवार तय गर्ने क्रममा
पहिलेभन्दा केमा ध्यान दिनुपर्ने रहेछ स्थानीय तहमा जसरी उम्मेदवार तय गरियो त्योभन्दा अब चाहिँ यो स्थानीय तह निर्वाचनमा चाहिँ के भन्छ स्वतन्त्र उम्मेदवारले जितेपछि अब सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ ध्यान दिनुपर्ने उम्मेदवार छनौटमा के रहेछ जस्तो आभास भएको? अब स्वतन्त्र उम्मेदवारले जित्या हुनाले हामीले कुनै छुट्टै मापदण्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन। तर एउटा कुरा के आवश्यकता छ भनेदेखि हामीले उठाउने उम्मेदवार जनतामा लोकप्रिय हुनुपर्छ। त्यो कुरा सम्बन्धित कमिटीले सिफारिस गर्दा ध्यान दिनु पर्यो। निर्णय गर्ने जुन हामी माथि कमिटी छ हाम्रो त्यसले निर्णय गर्दाखेरि ध्यान दिनु पर्यो कि त्यो व्यक्ति लोकप्रिय हुनु पर्यो। दोस्रो कुरो पार्टीप्रति त्यो व्यक्ति इमान्दार हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, विचारप्रति निष्ठा हुनु पर्यो, जनताप्रति निष्ठा हुनु पर्यो, देशप्रति निष्ठावान हुनु पर्यो, त्यसमा प्रतिबद्ध मान्छे हुनु पर्यो, कटिबद्ध एउटा डेडिकेटेड समर्पित व्यक्ति हुनु पर्यो र जनताले पनि पत्याउन सक्ने, जनतासित सधैँ नजिक भएर काम गर्ने हुन सक्नु पर्यो। यत्तिकै टपरटुइयाँ भरमा चाहिँ हामीले चाहिँ छनौट गर्नुहुन्न। व्यक्ति छनौट गर्दा अलि पहिलेभन्दा स्थानीय तहको निर्वाचनमा भन्दा आउने चुनावमा अझ बढी सतर्क भएर सिफारिस गर्ने तलका कमिटीहरूले पनि ध्यान दिनुपर्छ। माथि निर्णय गर्दाखेरि पनि हामीले 10 पटक सोचेर यसमा ध्यान दिनुपर्छ, यति मात्रै कुरा। अनि उपाध्यक्षज्यू यो बढी चर्चाको विषय बन्यो कि यो नेकपा एमालेको अर्थ तथा योजना विभागमा रहेको एम अधिकारी खोटाङ को खासमा एम अधिकारी के हुन्छ भने एम अधिकारी भन्ने नाम गरेका नेपालमा बडो भूमिगत ढङ्गको नाम भए भूमिगत कालमा यस्तो राखिन्थ्यो। यस्तो चाहिँ एम अधिकारी भन्ने नेपालमा धेरै नाम हुन सक्छन्, हुँदैनन्। एमबाट आउने नाम अधिकारी थर भएका एमबाट नाम आउने मान्छेहरू नेपालमा हजारौँको सङ्ख्या छ। ती हजारौँ सङ्ख्यामध्ये नेकपा एमाले भित्रै एम नामबाट आउने, सुरुको नाम एम हुने र थर अधिकारी भएका मान्छेहरूको हजारौँको सङ्ख्या छ नेकपा एमाले भित्र पार्टी सदस्यहरू। त्यसमध्ये विभागको सदस्य एम अधिकारी भनेको महाप्रसाद अधिकारी हो कि होइन गभर्नर? त्यसमध्ये महाप्रसाद अधिकारी नेकपा एमालेको सदस्य होइन। महाप्रसाद अधिकारी जो गभर्नर हुनुहुन्छ उहाँ नेकपा एमालेको विभागको सदस्य होइन। यो क्लियर कट उहाँले सदस्य राख्ने प्रयास भएको रहेछ नि। उहाँले नै खण्डन गरिसक्नुभयो। सम्बन्धित व्यक्तिले खण्डन गरिसकेपछि र सम्बन्धित पार्टीले आधिकारिक रूपमा अफिसियली नेकपा एमालेको अफिसबाट यहाँको कार्यालय सचिवले कि महाप्रसाद अधिकारी त्यो हाम्रो विभागको सदस्य होइन भनेर पार्टीले भनिसक्यो। पार्टीले नै महाप्रसाद अधिकारीलाई भन्यो कि तपाईँले हामी राखेका छैनौँ है भनेर महाप्रसाद अधिकारीलाई पनि पार्टीले पत्र दिइसक्यो। र महाप्रसाद अधिकारीले म त्यो यदि तपाईँले झुक्किएर कहीँ राख्नुभएको छ नि म त्यहाँ छैन है भनेर उहाँले पनि भनिसक्नुभयो भनेपछि यतिले पुग्यो नि कुरो त। अहिलेको जुन एउटा एम अधिकारी भनेर जो देखाउनु भयो तपाईँहरूले बाहिर सार्वजनिक गर्नुभयो, उहाँले चाहिँ अब म यो असमर्थ छु यो जिम्मेवारी लिन र चाहिँ मसँग चाहिँ पार्टीबाट चाहिँ तपाईँ यो पदीय भूमिकामा रहन सक्नुहुन्छ है भनेर मलाई जानकारी पनि थिएन, सहमति पनि थिएन। म अहिले असमर्थ पनि छु, म चार्टर्ड एकाउन्टेन्ट चाहिँ हो भनेर भनेको छ। त्यसमा त के एम अधिकारी ठाउँमा अर्को कोही थप्न सक्छ एमाले कि के हुन्छ? एम अधिकारी भन्ने महाप्रसाद अधिकारी जो गभर्नर हुनुहुन्छ उहाँ पार्टीको विभागको सदस्य होइन। उहाँले आफै पनि खण्डन गर्नुभयो, पार्टीले पनि खण्डन गरिसक्यो। यो सबभन्दा ठुलो प्रमाण हो। अब अर्को एम अधिकारी जो संसदमा उठेको विषय यही विषयमा एमाले किन जवाब दिँदैन? एमाले भनिसक्यो। एमाले चाहिँ के भनिसक्यो भने अर्को एम अधिकारी जो विभागमा रहनुभएको छ सायद उहाँलाई सोधेरै नै राखिएको हो, नसोधिकन अवश्य पनि राखिँदैन। कुनै पनि ठाउँमा सम्बन्धित व्यक्तिलाई राख्दा सोधेर राखिन्छ। अब अहिले सुनिन्छ कि एम अधिकारी भन्ने व्यक्ति जो विभागको सदस्य हुनुहुन्छ उहाँ स्विच अफ गरेर कहाँ हराउनु हो भन्ने पनि आइरहेछ। स्थानीय तहको कमिटीले हामी खोज्दैछौँ पनि भनिरहेछ, तर उहाँको फोन स्विच अफ छ भनिन्छ। कति गाह्रो पर्यो है एमाले यो एम अधिकारीको विषयले? गाह्रो त के भन्दाखेरि एम अधिकारी भन्ने एमाले भित्र धेरै मान्छेहरू छन्, धेरै मान्छे छन्। एम अधिकारी चाहिँ मनोज अधिकारी, मनमोहन अधिकारी। अब कहिलेकाहीँ चाहिँ ढाँटे जस्तो लाग्दैन? अब अरू अधिकारी चाहिँ हो, अब महाप्रसाद अधिकारी होइन भनेर चाहिँ भनिरहँदा ढाँटेको जस्तो लाग्दैन आत्मालाई चाहिँ? एमाले भित्र एम अधिकारी नाम गरेका एमबाट नाम आउने धेरै मान्छे छन्, तिनीमध्ये कुनै मान्छे हो ढाँटेको पुरापुर सत्य छ है? ढाँटेको भए त पार्टीले खण्डन गरिसक्यो नि, आधिकारिक रूपमा औपचारिक रूपमा खण्डन गरिसक्यो। महाप्रसादजीले म कुनै पार्टीमा छैन है, म कुनै विभागमा पनि छैन। तपाईँले अहिले यसरी दाबी गरिरहँदा चाहिँ हाम्रो टेलिभिजनमा चाहिँ
हेरिरहने दर्शक महानुभावले उहाँ पनि ढाँट्न खप्पिस हुनुहुँदो रहेछ भनेर नभन्लान्? अब ढाँट्दै नढाँटेको कुरा चाहिँ कसरी ढाँट्यो भने कसरी भन्ने? महाप्रसाद अधिकारी हाम्रो कमिटीको सदस्य होइन। महाप्रसाद अधिकारीले आफै भन्नुभयो म कुनै पार्टीको सदस्य छैन। यहाँभन्दा के प्रमाण चाहिन्छ? ठिक छ, यो विषय यहाँभन्दा प्रमाण के चाहिन्छ? ठिक छ, यो विषय कुनै पनि कुरालाई प्रमाणित गर्नलाई अर्को विषय। अब सरकारको काम कारबाहीप्रति एमालेको समीक्षा के छ? सरकारको काम कारबाही भन्नुहुन्छ भनेदेखि सबभन्दा गएको छ। अहिले अर्थतन्त्र डामाडोल छ, हैरान परेछन्। अनि तपाईँको मूल्य वृद्धि हेर्नुहुन्छ भने छोइ नसक्नु छ। 100% मूल्य वृद्धि भएको छ। अहिले बजारमा गइ नसक्नु छ। प्रत्येक घर गृहिणीहरू, प्रत्येक घरका मान्छेहरू प्रताडित छन्। कारण चाहिँ पेट्रोलियम भाउ बढ्यो। रुस युक्रेन युद्ध भनेको छ नि? होइन, रुस युक्रेन युद्ध भए पनि रुस युक्रेन युद्ध त संसारभरि प्रभाव परेको छ नि केही न केही। तर अरू सबै देशमा चाहिँ, अरू देशमा चाहिँ नहुने, नेपालमै किन हुने? त्यो पनि 100%। त्यही पनि एउटा लिमिटेसन हुन्छ नि। बजारको अनुगमन गर्नुपर्छ नि, केही पनि छैन। बजार यति स्वतन्त्र छ कि बजारको मनपरी छ। अहिले सरकारको कुनै कन्ट्रोल छैन, कुनै नियन्त्रण पनि छैन। अहिले ब्याङ्कमा जानुभयो भने कुनै लगानी गर्न ब्याङ्कसित पैसा छैन। टाट पल्टिने स्थिति आइरहेछ। गम्भीर आर्थिक सङ्कट आइरहेछ। यो कुरो स्वयं सरकारका मान्छेहरू बोलिरहेछन्। भनेपछि सरकारको ढुकुटीमा पैसा छैन। एमालेको सरकार हुँदाखेरि एकदम राम्रो स्थिति थियो नि। सरकार भन्ने कि नेकपा सरकार भन्ने? त्यति बेला केपी ओली प्रधानमन्त्री भएको सरकार भन्नुहोस्। केपी ओली प्रधानमन्त्री हुँदाखेरिको सरकारको बेलाको त्यति बेलाको अवस्था, आर्थिक स्थिति र अहिलेको तुलना गरौँ न, यसबाट थाहा हुन्छ। सबै एक्सपर्टहरू, विद्वान बुद्धिजीवीहरूले त्यति बेलाको डाटा भनेपछि तपाईँको तर्क चाहिँ एमाले यो सरकारदेखि बाहिर हुने बित्तिकै जो 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार बन्यो, यो सरकार चाहिँ असफल भन्ने तपाईँको दाबी? उनीहरूले बिगार्यो। यो सरकारले धेरै चिज खास गरिकन अर्थतन्त्र त डामाडोल बनायो। उसो भए के गर्दा राम्रो हुन्छ त? अनि के गर्दा चाहिँ अर्थतन्त्र उक्सिन्छ, सङ्कटबाट मोचन हुन्छ? अब त चुनाव आउँदैछ होइन? प्रतिपक्षी दलले चाहिँ खबरदारी सँगसँगै सुझाव पनि दिने होला। खबरदारी त गरिरहेछ। पार्लियामेन्टमा हामीले दैनिक कुरा उठाइरहेछौँ। तपाईँले सुनिराख्नु भएको छ। पार्लियामेन्टमा यसबारे गम्भीर कुरा उठिरहेछ। अब छानबिन पनि चलिरहेछ। अर्थमन्त्रीले राजीनामा गरिसक्नु भएको छ। त्यसको करको दरको चाहिँ बारेमा चाहिँ एउटा गम्भीर कुरा छानबिन पनि चलिरहेछ। भनेपछि तर संसदीय समितिले चाहिँ अब अहिलेसम्म चाहिँ केही तथ्य चाहिँ फेला परेको छैन गर्दैछ भनिसकेको छ। गर्दैछ। अब तपाईँलाई यसको समाधान के हो त भन्दाखेरि एमालेले काल्पनिक रूपमा चाहिँ बखेडा झिक्यो भन्ने छ। अब यतातिर जाउँ। अब यो समस्याको हल कसरी हुन्छ त? अहिले जुन मुलुक सङ्कटको दिशातर्फ गइरहेछ, आर्थिक रूपमा गम्भीर सङ्कट देखा परिरहेछ, यसको समाधान कसरी भन्दा पहिला चुनाव चाँडै गर्नु पऱ्यो। चुनावको मिति तय गर्नु पऱ्यो। अहिले मिति नै सरकारले तय गरिरहेको छैन, अल्मलिरहेछ। आज 6 गते भइसक्यो। हेर्नुहोस् है, आज 6 गते भइसक्यो, मिति तय गरिरहेको छैन सरकारले। त्यसो भएर पहिलो कुरा त के भने छिटोभन्दा छिटो चुनावको मिति तय गर्नु पऱ्यो, एउटा समाधान। दोस्रो र महत्त्वपूर्ण समाधान के हो भनेदेखि यो समग्र आर्थिक स्थिति देशको हर क्षेत्रमा जुन एउटा अस्तव्यस्तता, एउटा डामाडोलको अवस्था सिर्जना भइरहेछ, अस्थिरता सिर्जना भइरहेछ, यसको समाधान गर्नको लागि आउने चुनावमा नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने ल्याउने र फेरि नेकपा एमाले केपी ओली हुँदाखेरिको जुन खालको आर्थिक अवस्था थियो, देशको चाहिँ विकास निर्माण जुन ढङ्गले अगाडि बढेको थियो, त्योभन्दा पनि राम्रो विगतका पनि कमी कमजोरीबाट शिक्षा लिँदै आउने नेकपा एमालेको सरकारले यी जम्मै समस्याको हल गर्नेछ। यो अहिलेको बिग्रेको अर्थतन्त्र समाधान गर्नेछ, अरू तमाम समस्या हल गर्नेछ। बरु छिटोभन्दा छिटो चुनाव सम्पन्न गर्नुपर्छ। अब चुनावमै केन्द्रित गर्नुपर्ने हुन्छ। अब 2-4 महिनामा यो आर्थिक स्थिति पुरै चाहिँ अब सुधारेर जाने स्थिति पनि छैन। अब सरकारमा चाहिँ यस्तो खालको सरकार बसिरहेछ। त्यसो भएर चुनाव सम्पन्न गर्ने, चुनावमा नेकपा एमालेलाई बहुमत प्राप्त गर्ने, बहुमत दिने, नेकपा एमालेको सरकार बनाउने। तर बहुमत दिँदा पनि चाहिँ अब संसद विघटन गर्दो रहेछ, अब संसद सरकार पनि पुरा चलाउन नसक्ने रहेछ भनेर जनताले त एक तरिकाले बुझे होला। अब बहुमत अब संसद विघटन गर्ने भए भने पनि चुनाव गर्ने गरी विघटन थियो, चुनाव नगर्ने गरी विघटन थिएन। चुनाव गर्ने गरी मिति तय गरेर विघटन भएको थियो। अब त्यस संविधानलाई नै मिचेर थियो नि, संविधानको प्रावधान विपरीत थियो हैन? त्यो त अदालतले अदालतबाट फैसला भइसक्यो, त्यो गलत थियो भन्ने अदालतले फैसला गरिसक्यो। अब चुनावतिर गइसक्यो मुलुक। त्यो घटना विगतको घटना भयो, त्यसबाट शिक्षा लिने बाहेक अहिले केही पनि छैन हामीसित। तर गल्ती भयो भन्न चाहिँ तपाईँ तयार हुनुहुन्छ? अब यो घटनाले भोलि अब चुनाव पछिको घटनाले बल्ल थाहा हुनेछ। अनि अर्को कुरा नि, चुनाव सम्पन्न भइसकेपछि, आउने चुनाव सम्पन्न भइसकेपछि यी सबै कुरामा साँच्चै किसिमको समीक्षा हुन्छ। अब अर्को विषय,
सरकारले संवैधानिक परिषद सम्बन्धी एउटा विधेयक अनि अर्को सत्य निरूपण तथा बेपत्ता पारेका व्यक्तिहरूको छानबिन सम्बन्धी एउटा विधेयक संसदमा चाहिँ दर्ता गरेको छ। यो दुईटै विधेयकप्रति एमालेको धारणा के हो? के छ भने संवैधानिक परिषद सम्बन्धी जुन अहिले चाहिँ आइरहेको छ विधेयक, त्यो त हिजो नेपाली काङ्ग्रेसले तीव्र रूपमा विरोध गरेको विषय हो। शेरबहादुरजीले विरोध गर्नुभएको, काङ्ग्रेसले विरोध गरेको विषय हो। आफूले विरोध गरेको त्यही विषय फेरि अगाडि बढिरहेछ। आफूले जुन विषय हिजो विरोध गरेको थियो त्यही कुरा उसले अगाडि बढाइरहेछ। त्यसो भएर हाम्रो यसमा विरोध छ र यो विधेयकलाई फिर्ता गर्नुपर्छ। तर चर्को गरी चाहिँ फिर्ता गर्न दबाब दिन चाहिँ एमाले पनि नैतिक सङ्कट चाहिँ छ है, हिजो आफै ल्याएको हुनाले। होइन, यसलाई फिर्ता गर्नुपर्छ। यो यसमा जसरी काङ्ग्रेसले चाहिँ ल्याइरहेछ त्यसलाई फिर्ता गर्नुपर्छ। अब अन्तिममा एउटा विषय छ, अहिले जुन मुलुक सङ्घीय संरचनामा गएको भनेको 2072 असोज 3 मा जारी भएको संविधान अनुसार हो। त्यसअनुसार चाहिँ 74 सालमा 3टै तहको निर्वाचन भयो र चाहिँ अहिले अब स्थानीय तहको निर्वाचन 79 मा भइसक्यो। यो संसदको 5 वर्ष कार्यकालमा पनि चाहिँ अब नाम नटुङ्ग्याउन नसकेको एउटा प्रदेश रह्यो, त्यो भनेको प्रदेश नम्बर 1 रह्यो। यो प्रदेश 1 को नाम चाहिँ टुङ्ग्याउने सवालमा एमालेको आधिकारिक धारणा के हो? नाम के प्रस्ताव गर्छ एमालेले? त्यो के छ भने नि, जसरी अहिले चाहिँ अब कोशी प्रदेशको रूपमा आइरहेछ, यो कोशी प्रदेश नै आधिकारिक धारणा हो एमालेको? मेरो के छ भनेदेखि, मेरो भनाइ यो चाहिँ नाम के राख्ने भन्ने कुरा चाहिँ हामी केन्द्रीय कमिटीको सचिवालयको बैठक बसेर यो नाम गर भनेर भन्ने चिज होइन। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, हामी स्थायी कमिटीको बैठक या सचिवालयको बैठक यहाँ बसेर अनि चाहिँ 1 नम्बर प्रदेशको नामाकरण यो गर्नुपर्छ भनेर हामीले निर्णय गर्नुपर्ने विषय होइन। तर केन्द्रीय नेताहरू नै प्रभावी होला नि यो विषयमा। त म तपाईँलाई भन्दैछु, यहाँबाट निर्णय गर्नुपर्ने विषय होइन, नम्बर 1। नम्बर 2, निर्णय गर्ने कसले हो त भन्दा प्रदेशको बैठक चलिरहेछ, प्रदेश सभाको बैठक चलिरहेछ। यो विषयमा निर्णय गर्ने आधिकारिक संस्था भनेको प्रदेश सभा हो। त्यो प्रदेश सभाबाट नै सकेसम्म सर्वसम्मतिमा यो विषय टुङ्ग्याउनुपर्छ। किनकि यो टुङ्ग्याउने नाम के हुनुपर्छ भन्ने धारणा हो? कुनै धारणा छैन। यो धारणा उसैले गर्नुपर्छ। यो धारणा पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ कोशी राख्न दबाब चर्को रूपमा दिइरहनु भएको छ भन्ने केही सांसदहरूको कुरा सुनिन्छ। अब भन्ने कसैको आउँछ त्यो अलग कुरा गर्नुहोस्, तर हाम्रो केन्द्रीय कमिटी, थायी कमिटी, स्थायी कमिटीमा 1 नम्बर प्रदेशको नामाकरण के गर्ने भन्ने एजेन्डा छैन। त्यसमा छलफल हामी गरेका छैनौँ। तपाईँको व्यक्तिगत मत चाहिँ के हो? मेरो व्यक्तिगत मत भनेको त्यहाँको प्रदेश सभाले टुङ्ग्याउनुपर्छ, सकेसम्म सर्वसम्मतिले टुङ्ग्याउनुपर्छ। टुङ्ग्याउने के को आधारमा? त्यो त त्यसले आधार त संविधानमा दिएको छ नि। आधार संविधानमा व्यवस्था गरेको छ। त्यसलाई आधार बनाएर प्रदेश सभाले टुङ्ग्याउनुपर्छ, सकेसम्म सर्वसम्मतिले, नभए अल्पमत बहुमतको आधारमा। तपाईँले फ्याट लागेको चाहिँ त्यही हो। भौगोलिक पहिचानको आधारमा कि जातीय पहिचानको आधारमा या चाहिँ कुनै ऐतिहासिक पृष्ठभूमिको आधारमा? त्यो त उसैले जान्ने कुरा हो। त्यो के गर्दा उपयुक्त हुन्छ त्यो मलाई भन्दा पहिलो त म प्रदेश 1 को मान्छे होइन। दोस्रो कुरो, मैले भन्दा त त्यहाँ प्रदेश सभा छलफल चलिरहेछ, बहस चलिरहेछ, उसले टुङ्ग्याउनु पर्ने विषय हो नि। त्यसो भएर पहिचानलाई ध्यान दिने हो। तर एमाले आर्थिक एमाले चाहिँ विशेष गरेर भौगोलिक पहिचानको आधारमा नाम राख्न चाहन्छ। एमाले ऐतिहासिक पृष्ठभूमिलाई स्वीकार्न चाहँदैन, किराँत सभ्यतालाई स्वीकार्न चाहँदैन। एमाले लिम्बुवान भन्ने चाहिँ हिजो चाहिँ पल्लो किराँत लिम्बुवान भनेर, माझ किराँत खम्बुवान भनेर स्वीकारिएको भूमिलाई अहिले कोशी भनेर कतै कतै हिन्दुत्वसँग जोडिएको नाम प्रस्ताव गरेको छ र चाहिँ अध्यक्ष केपी शर्मा ओलीसहित पदाधिकारीहरू यसमा चाहिँ पक्षपोषक हो भनेर व्याख्या भइरहेछ। व्याख्या कसले के गर्छ छोडिदिनुहोस्, यसको निर्णय गर्ने प्रदेश सभाले हो। छोटकरी यसको निर्णय एकदम छोटो कुरा मेरो आउँछ, त्यो वस्तुगत हुन्छ, त्यो यथार्थसङ्गत हुन्छ, त्यो टिकाउ हुन्छ। ठ्याट्टै यो नाम रहनुपर्छ भन्ने चाहिँ तपाईँको केही पनि धारणा छैन? मैले भन्ने चिज होइन, यो के उसले नेताहरूले सुझाउने पनि चिज होइन। कुनै बाहुन आएर तपाईँको नाम न्वारानमा राख्दै जस्तो चिज हो यो? कुनै बाहुन आएर न्वारान गर्छ नि, हाम्रो चाहिँ चलाउनु हुन्छ नि कि फलानाको नाम यो भनेर नाम राखिदिए जस्तो हुन्छ, त्यो त्यस्तो होइन। त्यो प्रदेश संसदलाई सर्वाधिकार छ भन्ने बस प्रदेश संसदले नै के गर्ने हो त्यो निर्णय गर्नुपर्छ, सकेसम्म सर्वसम्मतिले गर्नुपर्छ। यो यति सेन्सिटिभ कुरा हो।
संवेदनशील विषय भएको हुनाले सकेसम्म सर्वसम्मतिले, अब सर्वसम्मतिले भएन भने अल्पमत बहुमतको आधारमा टुङ्गाइदिनुपर्छ, सकिहाल्यो। त्यही हो। भनेपछि त्यसमा चाहिँ उनीहरूले ऐतिहासिक पृष्ठभूमि हेर्नु पऱ्यो, जातीय पृष्ठभूमिको समस्या पनि हेर्नु पऱ्यो, भौगोलिक स्थिति पनि हेर्नु पऱ्यो, इतिहास, भूगोल, पहिचान, यी सबै कुरालाई ख्याल गरेर त्यहाँको बहुमत जनताहरूले के चाहन्छन् भन्ने कुरा त्यहाँका प्रतिनिधिलाई थाहा हुन्छ। त्यहाँका प्रतिनिधि जनताबाट निर्वाचित भएर आएका छन्। उनले पार्टीको केन्द्रीय नेतृत्व प्रभावी हुन्छ भन्ने छ नि त यहाँ त। पार्टी केन्द्रीय नेतृत्वले प्रभावित गर्नुहुन्न, निर्णय गरेका छैन। भनेपछि त्यहाँ स्वायत्तता छ। अवश्य पनि त्यो उनीहरूले गर्ने निर्णय हो। हवस् त आदरणीय दर्शक वृन्द, द नेपाल टकको टिएनटी बहस आजले यति नै। आज हामीले मुख्यतः यो समाजवादी केन्द्र निर्माणको सवाल अनि सँगसँगै निर्वाचन, यो सङ्घीय र प्रदेश दुईटै तहको निर्वाचनको कुरा, अनि नेकपा एमाले वाम एकताको लागि पहल कदमी के कसो गर्छ र कस्तो अवस्थामा मात्रै वामपन्थी दलहरू बीच निर्वाचनमा तालमेल, एकता या चाहिँ गठबन्धन कस्तो अवस्थामा बन्छ र प्रदेशको नामको सन्दर्भमा, प्रदेशको नामको विषयमा नेकपा एमालेको आधिकारिक धारणा के हो, यो विषयमा छलफल गरे उपाध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग। यहाँलाई धन्यवाद छ। धन्यवाद। हवस् त आदरणीय दर्शकवृन्द, कार्यक्रमबाट म जङ्ग तामाङ पनि बिदा हुन्छु। नमस्कार।